Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ। अब निर्वाचनतिर महासङ्ग्राम हुँदैछ। हाम्रो देशमा निर्वाचनको तयारीमा यतिखेर निर्वाचन आयोग भित्तिरमा जुटिसकेको छ र सम्भवतः यसै साता प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मिति घोषणा गर्ने तयारी गर्दै हुनुहुन्छ। दलहरूको बीचमा छलफल जारी छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू यतिखेर आन्तरिक छलफलमा जुटेका छन्। आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बीचमा विशेष भेटवार्ता भएको छ र भेटवार्तामा अब चुनावमा कसरी जाने, कसरी गठबन्धन बनाउने र सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा पनि दुवै शीर्ष नेताहरूको बीचमा वार्ता भएको छ। र अब हाम्रो देशमा राजनीतिको कुरा गर्दाखेरि, निर्वाचनको कुरा गर्दाखेरि फेरि पनि अर्को धारको जन्म हुँदैछ र त्यो धारको नेतृत्व कसले गर्दैछ त? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गर्दै हुनुहुन्छ र प्रचण्डले पछिल्लो समय विभिन्न शीर्ष नेताहरूसँग भेटिरहनु भएको छ। विभिन्न पार्टीको कम्युनिस्ट ब्याकग्राउन्ड भएको र अहिलेको अवस्थामा वाम गठबन्धनलाई बलियो बनाउने एमाले बाहेकको सबै कम्युनिस्टहरूलाई एक बनाउने रणनीतिमा प्रचण्ड हुनुहुन्छ। त्यसैले प्रचण्डले माधवकुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र चित्रबहादुर केसी लगायतका, मोहन विक्रम सिंह लगायतका विभिन्न नेताहरूसँग कुराकानी गरिरहनु भएको छ र बाबुराम भट्टराईसँग त 3 पटक वार्ता भइसकेको छ र बाबुराम भट्टराईले अब माओवादी केन्द्रमा नजाने, बरु नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र बनाएर जानुपर्छ भन्ने प्रचण्डको प्रस्तावमा भने सकारात्मक हुनुभएको छ र सम्भवतः सबै कम्युनिस्टहरू एक भएर तेस्रो धारको नेतृत्वमा यतिखेर सम्मानित हुने र निर्वाचनमा जाने, देशभरि उम्मेदवारी दिने घोषणा वर्तमान पुनले गरिसक्नु भएको छ। आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा दुईवटा धार थियो, दुईवटा गठबन्धन थियो। एउटा केपी शर्मा ओलीको नेतृत्वको गठबन्धन, अर्को शेरबहादुर देउवाको नेतृत्वको 5 दलीय गठबन्धन। अब प्रचण्डले अर्को गठबन्धन बनाएर तेस्रो धारको नेतृत्व गर्दै हुनुहुन्छ। त्यो कस्तो होला त? त्यो धारको नेतृत्व प्रचण्डले किन गर्न लाग्नुभयो? किन 5 दलीय गठबन्धनभित्र अर्को गठबन्धन बन्दैछ? काङ्ग्रेस अब कसरी अगाडि बढ्ला? आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। देशभरि नै नेपाली कङ्ग्रेससँग सहकार्य नहुने, तालमेल नहुने सङ्केत प्रचण्डले गरिसक्नु भएको छ। माधवकुमार नेपाल र झलनाथ खनालले पनि गरिसक्नु भएको छ। यस्तो अवस्थामा 5 दलीय गठबन्धनभित्र पनि दरारहरू पैदा हुन सक्छ। तर पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भने गठबन्धनलाई बलियो बनाउने, कसिलो बनाउने कुरा गरिरहँदाखेरि 5 दलभित्रै अब अर्को गठबन्धन बन्दाखेरि अब कङ्ग्रेसलाई घाटा होला कि फाइदा होला आगामी निर्वाचनमा? केपी शर्मा ओलीले कस्तो गठबन्धन बनाउँदै हुनुहुन्छ? त्यो गठबन्धनमा को रहलान् त? लोसपा, जसपा को रहलान् त? रापपा को रहलान् त? अथवा भन्ने हो भने माधवकुमार नेपालसँग पनि केपी शर्मा ओलीको संवादको सम्भावना छ भनेर धेरैले बताएका छन्। चुनावमा तालमेल हुन सक्छ, वाम गठबन्धन बन्न सक्छ भनेर आज पनि शीर्ष नेताले बताउनु भएको छ। र आज नारायण श्रेष्ठले त स्पष्ट रूपमा भन्नुभएको छ, सकेसम्म पार्टी एकीकरण गरौँ, होइन भने वामपन्थीहरू एक भएर चुनावमा तालमेल गर्नुको विकल्प छैन भनेर उहाँले तर्क गरिरहँदाखेरि अब सबैको ध्यान निर्वाचनतिर केन्द्रित भएको छ। त्यसैले आज हामी समग्र रूपमा यो देशको मधेस प्रदेशको कुरा गर्न चाहन्छौँ। मधेस प्रदेशमा कति विकास भयो, कति व्यथिति छ, कति विकृति छ, कति अन्याय छ, कति अत्याचार छ, कति त्यहाँ शोषण छ, त्यहाँ कति अधिकार प्राप्त गरे त मधेस प्रदेशले? सङ्घले साँच्चीको अधिकार दिएको छ त मधेस प्रदेशलाई अथवा प्रदेश सरकारलाई?
आज अधिकार खोज्नको लागि मुख्यमन्त्रीहरू काठमाडौँ आउनुपर्ने अवस्था छ र मुख्यमन्त्रीहरूले शीर्ष नेताहरूसँग भेटिरहेका छन्। धमाधम हामीलाई अधिकार चाहियो, मधेस प्रदेशलाई अथवा भने प्रदेश सरकारलाई। यतिखेर बहस जारी छ। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिले आज पनि छलफल गरेको छ र गृह मन्त्रालयलाई आग्रह गरेको छ सीसीटीभी फुटेज अब हामीलाई चाहियो र सिंहदरबारदेखिकै सीसीटीभी फुटेज चाहियो भनेर भनिरहँदाखेरि त्यो कति सम्भव छ त? आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज दुर्घटनाहरू पनि भएका छन् देशमा। पाल्पामा बस दुर्घटना भयो र 6 जनाको निधन भएको छ, धेरै घाइते भएका छन् र भक्तपुरमा पनि दुर्घटना भएको छ, रुख ढलेर 3 जनाको मृत्यु भएको छ र धेरै समस्याहरू छ दुर्घटनाको कुरा गर्दाखेरि। 12 जना घाइते भएको छ भक्तपुरमा, धेरै सूचनाहरू आएको छ देशभरिको दुर्घटनाको कुरा गर्दाखेरि। आजको कार्यक्रममा हामी यस बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी दलहरू यतिखेर चुनावी रणनीतिमा गइरहँदाखेरि अब सबैको ध्यान जनताको समस्यातिर छ। यतिखेर स्वास्थ्य क्षेत्रमा पनि समस्याहरू देखिएको छ। कोरोनाको महामारी आउला, हामी सबैले सावधानी अपनाउनु पर्छ र कोरोनालाई रोकथाम र नियन्त्रण गर्नको लागि हामी सबैले खोप लगाउनु पर्छ। खोप अझै पनि प्रभावकारी रूपमा जनताले लगाएका छैन। देशभरिको कुरा गर्दाखेरि खोप नलगाएर धेरै खोपहरू अब समाप्त भएको छ, गएको छ, खेर गएको छ। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म केही समयको विश्रामपछि आउनेछु मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको साथ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा मधेस प्रदेशका मुख्यमन्त्री र जसपाका प्रभावशाली नेता लालबाबु राउत हुन्छ। मुख्यमन्त्री तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ एक्कासी काठमाडौँ आउनुभयो र शीर्ष नेताहरूलाई भेटिरहनु भएको छ। तपाईँको चाहिँ माग के हो? एक्कासी होइन, हामीले प्रदेश सरकारबाट निर्णय गरेर केही कामको लागि हामी आएका छौँ। हामी अब मध्य प्रदेश बनिसकेपछि र थाई राजधानी तोकिसकेपछि अब थाई राजधानीको लागि आवश्यक पर्ने जुन पूर्वाधारहरू छन्, जस्तो मुख्यमन्त्रीको कार्यालय हुनसक्छ, मन्त्रीहरूको अब मन्त्रालयहरू हुनसक्छ, अब त्यहाँ चाहिँ विभिन्न किसिमका संरचना निर्माण गर्नको लागि हामीले अब अहिलेको वर्तमान पूर्वाधार तथा यातायात मन्त्री माननीय रामसरोज रायजीको अध्यक्षतामा एउटा टिम नै गठन गरेर हामीसँग रहेका जग्गाहरूको अलिकता एउटा कमिटी नै बनाएर जस्तो गुठी लगायतका मालपोत नापी विभिन्न कार्यालयहरूसँग समन्वय गरेर उहाँहरूले एउटा रिपोर्ट दिनुभयो। त्यो रिपोर्टलाई क्याबिनेटबाट निर्णय गऱ्यौँ र निर्णय गरेर हामी चाहिँ अब यहाँका शीर्षस्थ नेताहरूसँग पनि हामी आएर छलफल गऱ्यौँ। तपाईँले थाहा होला तपाईँले आज प्रधानमन्त्री शेरबहादुरलाई पनि भेट्नुभयो हो, प्रधानमन्त्रीसँग के कुरा भयो र प्रचण्ड माधवका नेपाल उपेन्द्र यादव सबैलाई भेटिरहँदाखेरि मधेस प्रदेशले अधिकार पाएको छैन भन्ने तपाईँहरूको भनाइ हो? होइन, अधिकार भन्दा पनि अब अधिकार त हामीले संविधानले जसरी अब अहिले हुन त संहितामा गइसकेपछि जुन किसिमका हामीले काम गर्न खालको वातावरण हुनुपर्छ त्यस्तो हुन सकेको छैन। त्यसै सन्दर्भमा भन्दै थिएँ जे जग्गा प्राप्तिको लागि नै जग्गाको स्वामित्व हस्तान्तरण अहिले जुन मधेस प्रदेशका अहिले जुन कार्यालय छ, तपाईँ पनि जानुभएछ, जुन अहिले मधेस भवन छ त्यहाँ त्यो चाहिँ अहिले जनकपुर चुरोट कारखानाको जग्गा पहिलेको जुन अहिले हामीले त्यहाँ भए पनि केही संरचना निर्माण गर्न सक्छौँ। प्रदेश सभाको लागि पनि अब उसको भवन निर्माणको लागि केही मन्त्रालय निर्माण गर्नको लागि आएको र त्यो निर्णय गरेर यहाँ आएको र हामी आज सामान्य प्रधानमन्त्रीलाई भेट्यौँ। हिजो अस्ति चाहिँ अब माननीय पुष्पकमल दाहाल प्रचण्डलाई भेट्यौँ, माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीलाई भेट्यौँ। त्यस्तै चाहिँ हाम्रा पार्टीका नेता आदरणीय हाम्रा राष्ट्रिय अध्यक्ष अब पूर्व उप प्रधानमन्त्री माननीय उपेन्द्रजीलाई भेट्यौँ र आज संयुक्त रूपले सामान्य प्रधानमन्त्रीले भेटेर हामी आज संयुक्त रूपमा तपाईँले प्रचण्ड प्रधानमन्त्री सबैलाई राखेर भेट्नुभयो। हजुर हजुर।
किन भेट्नु भेट्नुको तात्पर्य के छ भने के थियो आजको एजेन्डा एजेन्डा यस्तो छ, त्यो जग्गा अहिले थाई संरचना निर्माण गर्नको लागि हामीले जग्गाको स्वामित्व हस्तान्तरण गर्नको लागि र थाई संरचना निर्माण गर्नको लागि जस्तो लुम्बिनी प्रदेशलाई हामीले जानकारी पाएअनुसार करिब 5 अरब रुपियाँ सङ्घीय सरकारले त्यहाँ थाई संरचना निर्माण गर्नको लागि दिएका छ, राजधानी निर्माण। त्यस्तै हामीले चाहिँ अब सङ्घीय सरकारबाट र सामान्य प्रधानमन्त्रीबाट अहिले चाहिँ अर्थ मन्त्रालयको पनि जिम्मा उहाँसँगै छ, उहाँसँग मागहरू। त्यस्तै अहिले प्रहरी प्रशासन, यहाँलाई थाहा होला कि केही समय पहिले जनकपुरमा प्रदेश अब 7वटै प्रदेशका हामी इन्भाइट गरेका थियौँ, त्यसमा 6 प्रदेशका गृहमन्त्री आउनुभएको थियो, आन्तरिक मामला तथा कानुन मन्त्रालयका मन्त्रीहरू, उहाँहरू समेतको एउटा निर्णय गर्नुभएको थियो कि प्रहरी प्रशासन, हुन त प्रहरी हामीले प्रहरी ऐन बनाएको झन्डै 3 वर्षभन्दा बढी भइसक्यो। त्यति मात्र होइन, सङ्घीय सरकारले पनि अब प्रहरी जस्तो कि समायोजन गर्न सक्ने ऐन पनि बनाएको 2.5 वर्षभन्दा बढी भयो। सामान्य राष्ट्रपतिज्यूबाट त्यो चाहिँ अब ऐन 2076 माघ 28 गते प्रमाणित पनि भइसकेको छ। कुन प्रदेशमा कति प्रहरी चाहिन्छ भने त्यो पनि ओएनएम भइसकेको छ। मात्र त्यो प्रोसिड भएर गृह मन्त्रालयबाट हामीले जानकारी पाएअनुसार अहिले क्याबिनेटको पर्खाइमा छ। त्यही चाहिँ अब त्यो प्रहरी जो संविधानको अब अनुसूची 6 को 1 मै छ, प्रहरी प्रशासन तथा शान्ति सुरक्षा प्रदेश सरकारको मार्फतको कुरा हो, त्यो हामीले हस्तान्तरण गरियो। सरकारले तपाईँलाई अधिकार किन दिएन त? हैन, यो प्रहरी सञ्चालन गर्न तपाईँले किन पाउनु भएन? त्यही त हामी नियमावली त पारित भयो तर कार्यान्वयन किन भएन मुख्यमन्त्री? त्यही भन्दाखेरि नीति कानुन एकातिर छ र त्यहाँ कानुनलाई कार्यान्वयन गर्ने जुन नियत छ त्यो नै अब हामीलाई त्यहाँ चाहिँ अब शङ्का छ जे यो किन भइराखेको छैन। 5 वर्ष भइसक्यो आज प्रदेश सरकार बनेको, अझै पनि तपाईँले प्रहरी सञ्चालन गर्न पाउनुहुन्न? त्यो त त्यसैले सौरभ बढा गर्न पाउनुहुन्न? हैन, त्यसैले डीआईजीलाई तपाईँले निर्देशन गर्न पाउनुहुन्न? निर्देशन भन्दा पनि हामीले यो सङ्घीय ऐन बनिसके ऐनले पनि हामीलाई त्यो हाम्रो मार्फतमा राख्ने कुरा गर्दैछ। हाम्रो निर्देशन डीआईजीपीले हाम्रो निर्देशनमा प्रदेशभित्र काम गर्नुपर्ने त्यसमा प्रावधान छ। अन्य प्रहरीहरू पनि समायोजन गरेर जानुपर्ने हो। त्यही चाहिँ हामी सामान्य प्रधानमन्त्रीलाई त्यो प्रहरी हाम्रो अब संविधान ऐनले नै त्यो कुरा समायोजन गरेर गइसकेपछि हामीले त्यो चाहिँ त्यसको चाहिँ अब प्रदेशभित्रको शान्ति सुरक्षा प्रदेशको अभिभारा भएकोले त्यो हामीले पाउनुपर्छ भन्ने कुरा नै हामी चाहिँ अब सङ्घीय प्रहरी नियमावली लागू भएन, लागू भएन, लागू अहिले लागू भन्दा पनि अब जुन किसिमको समायोजन गरेर छिटै टुङ्ग्याउनु पर्ने हो त्यो हुन सकेको छैन। अब तपाईँले प्रधानमन्त्रीलाई कन्भिन्स गर्न नसकेका कि प्रधानमन्त्रीले संहिता कार्यान्वयन गर्न नचाहेको? होइन, विभिन्न कारण होला। तथापि अहिले चाहिँ अब हामीले अब जानकारी अनुसार उहाँले हुन त प्रधानमन्त्रीले त एस्योर्ड गर्नुभयो, उहाँले भन्नुभयो कि यो निर्वाचनपछि हुन्छ होला, तर हामी यो भन्यौँ कि यो संविधान यो संहिताको कार्यान्वयन भनेको संविधानको कारण हो। अहिले चाहिँ प्रहरी प्रशासन अब भन्दाखेरि अब प्रदेश सरकारको एकल सूचीभित्रको अधिकार हो को कुरा हो, एकल सूची अधिकारको एकल सूचीभित्र रहेको कुरा हो। हामीले त्यो कुरा पाउनुपर्छ र अहिले नहुनु भनेको संविधान र बनिसकेको संयोजन सम्बन्धी ऐनको चाहिँ अब उल्लङ्घन हो, त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने सामान्य प्रधानमन्त्रीलाई हामी अब सम्पूर्ण प्रधानमन्त्रीले आज तपाईँलाई आश्वस्त पार्नुभयो? होइन, त्यहाँ प्रधानमन्त्री हो यो मेरो टिममा अहिले 4वटा जसरी गठबन्धनका सरकारका माथि टिम छ, जस्तो कि नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी समेतका म चाहिँ अब जसपा नै भएँ। अब 4वटै दलका हामी गठबन्धनका मन्त्रीहरू थियौँ र यहाँ पनि अब सामान्य प्रधानमन्त्रीसँग भेट्दाखेरि माननीय पुष्पकमल दाहाल प्रचण्डजी र माननीय माधव कुमार नेपालजी पनि हुनुहुन्थ्यो। त्यसैले यो मलाई लाग्छ कि उहाँले यस कुरालाई गम्भीरताका साथ लिनुभयो र यो चाहिँ हामीले एस्योर्ड पनि गर्नुभयो कि हामी गर्छौँ भन्ने कुरा एस्योर्ड पनि गर्नुभयो। त्यसैले यसरी हाई लेभल मिटिङ गरेर उहाँले त्यस्तो अब पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा यसरी उहाँले कुरा राखेपछि अविश्वास लिनुपर्छ, किनभने मुलुकको ऐन कानुन र आफ्ना नेतृत्वमाथि भरोसा पनि गर्नुपर्छ। किनभने कमन मिनिमम प्रोग्राममा यो सङ्घीय सरकारमा सहभागी हुँदाखेरिको कमन मिनिमम प्रोग्राममा पनि प्रहरी समायोजन छिटोभन्दा छिटो गर्नुपर्ने त्यसको पनि एउटा एजेन्डा छ। त्यसैले मलाई लाग्छ कि मलाई विश्वास छ कि यो समायोजन हुन्छ होला।
समाजन हुन्छ। तर तपाईँहरूले चाहिँ नि काम गर्न नसकेको कि अब संहिता हाम्रो देशमा अभिशाप भएको मुख्यमन्त्री लालबाबु राउतजी बताउनुहोस् है नेपाली जनता। होइन, एउटा कुरा तपाईँले भन्दाखेरि यो पटक पटक अहिले उठिराखेको र केही पार्टीहरूबाट षड्यन्त्र पनि भइराखेको छ। षड्यन्त्र यो मानेमा भइराखेको छ संहिता अभिशाप भयो, संहिता बोझ भयो, संहिता धान्न सकिँदैन। म एउटा कुरा तपाईँले भन्छ, अहिलेसम्म त केन्द्रीकृत एकात्मक राज्य के अरे शासन प्रणालीभित्र रहेको यो मुलुक छ नि, यो मुलुक त एकदम विकास भइसक्नु पर्थ्यो नि। एकदम तपाईँको हुन त स्थानीय अब भनौँ न निकायहरूमा त अब 15-16 वर्ष त जनप्रतिनिधिविहीनै रह्यो नि। झन् चाहिँ अब कर्मचारीको हातमा भएपछि विकास हुनु पर्थ्यो, किन हुन सकेन? यो मुलुकमा सुशासन किन कायम हुन सकेन? यो मुलुकको समृद्धि किन हुन सकेन? यो मुलुक किन पछि पर्यो त भन्दाखेरि यो के छ भने, म तपाईँले ग्यारेन्टीका साथ भन्छु, जति संहितामा गइसकेपछि प्रदेश सरकारले आफ्नो काम गर्ने अवसर पाएको छ, समाजलाई रूपान्तरण गर्नेदेखि लिएर विकास निर्माणका काम गरिराखेको छ, त्यो इतिहासले मूल्याङ्कन गर्नेछ। म ग्यारेन्टीका साथ भन्छु। अहिले गाउँ-गाउँमा गएर हेर्ने हो भने अहिले त्यहाँ कहीँ रोड बनिराखेको होला, कहीँ रोड ढलौट भइराखेको होला, कहीँ स्कुल बनिरहेका होला, कहीँ अस्पतालको काम भइराखेका होला, कहीँ सार्वजनिक स्थलमा चाहिँ कुनै न कुनै पूर्वाधारका निर्माणका काम भइरहेका होला। तपाईँ पत्ता लगाउनुहोस् त्यो कसको। तर पनि मुख्यमन्त्री, संहिता भनेको देशको विकासको लागि होइन, यो विनाशको लागि आयो हाम्रो देशमा, यसलाई खारेज गर्नुपर्छ भन्ने जनमत त वात्तै बढेको छ र धेरै सेतो हात्ती पाल्न सकिँदैन यो देशमा। मन्त्रीहरू कति भए प्रदेशमा, हेर्नुहोस् त गल्ली पछि मन्त्री छैन। होइन, एउटा कुरा होइन, मुलुक मैले भने नि अहिले त 4.5 वर्ष भयो, त्योभन्दा पहिले त यही शासन व्यवस्था थियो नि, किन हुन सकेन? म त्यही कुरा भन्छु नि, किन विकास गर्न सकेन? अहिले चाहिँ HDI-मा हेर्ने हो भने तपाईँ हेर्नुहोस्, मानवीय विकास सूचकाङ्कमा शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, गरिबी के छ र यहाँको मान्छेको जीवन स्तर किन पछि पर्यो र? त्यो त एकदम अहिले चाहिँ एउटा सानो मुलुक, सबै भनौँ न एउटा सबै स्रोत साधन त सिंहदरबारले प्रयोग गरिराखेका थिए नि मुलुकमा। मुलुकलाई त सञ्चालन सिंहदरबारले गरिरहेको थियो। अहिले किन हुन सकेन त? त्यो त भइसक्नु पर्थ्यो नि त। तर मेरो बुझाइमा के छ भने, हिजोका दिनमा जसले संहिता स्वीकार गर्यो, तपाईँले थाहा छ कि यहाँका यो मुलुकमा संहिता त मधेस जनविद्रोहले स्थापित गरेको मुद्दा हो नि, जो चाहिँ कुनै पनि राजनीति अहिले पनि ठुला भनाउना पार्टीहरू, ठुला भन्ने पार्टीहरूका नेतृत्वले के संहिता यसरी मानेर लिएका हुन्? त्यो बेलाका सामान्य तपाईँले अधिकार खोज्दा लिनुभयो, संहिता ल्याउनु भयो मधेसमा अथवा देशभरि। आज संघीय प्रणालीमा छ नि त 7वटा प्रदेश छ, तर प्रदेश सरकार अब काम नलाग्ने भयो, निकम्मा भयो भनेर किन बस? अहिले तपाईँले सुविधा भोगी हुनुभयो, जनताको लागि केही अब मुख्यमन्त्रीज्यू होइन, कुरा गर्दाखेरि ऋषिजी, अब मान्छे त विभिन्न किसिमका लञ्चना, विभिन्न आरोप लगाउँछ। मैले भने नि, एउटा ठुलो जमात र त्यो जमातमा एउटा विभिन्न राजनीतिक दल, इभेन सबै पार्टीभित्र ठुला पार्टी भन्नेहरू जो मुलुकमा शासन गरिरहेको छ, शासनभन्दा बाहिर छ, त्यसभित्रका केही एलिमेन्ट्सहरू, केही व्यक्तिहरू छन्, त्यो व्यक्तिहरू यसको विरुद्धमा चाहिँ एउटा भनौँ न एउटा प्लानिङको आधारमा अगाडि बढिराखेका छन्। त्यो जुन दुर्भाग्य हो। किन भन्दाखेरि मुलुकमा दुईचोटि संविधान सभाबाट संविधानको भनौँ न यस सम्बन्धमा विस्तृत छलफल भएर आएको संविधान हो। हुन त यो संविधान अपुरो छ, अधुरो छ। यसलाई हामी जबसम्म यसलाई चाहिँ पूर्णता दिन सक्दैनौँ, हामी त यो संविधान छोडेर गयौँ नि। दुर्भाग्य के छ, यसलाई चाहिँ आइरोनी भन्छ भन्दाखेरि हामीले त यसलाई सुरुमा के भनेका थियौँ भने संविधान सबैको हुन सकेन। आज पनि हाम्रो भनाइ छ यसलाई, तर प्राप्त उपलब्धिलाई संस्थागत गरेर अगाडि बढ्ने हाम्रो नीतिको अनुसार हामी चाहिँ यो संविधानलाई स्वीकार गर्यौँ। तर दुर्भाग्य के छ, हिजोका दीपावली मनाउनेहरू, हिजोका जय जयकार भन्नेहरू, दुनियाँका उत्कृष्ट संविधान भन्नेहरू अहिले चाहिँ त्यही संविधानका भनौँ न लाई कार्यान्वयन गराउनको लागि अहिले चाहिँ उनीहरू पछि हटिरहेका छन्। त्यसैले गर्दा संहिता आज हाम्रो देशमा छ नि, कार्यान्वयन गर्न पनि गाह्रो देखियो। तपाईँले हेर्नु भएको छ नि त, प्रधानमन्त्रीले आज मुख्यमन्त्रीहरूलाई बोलाएर अहिलेसम्म बैठक राख्नु भएन। शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि तपाईँहरूको बैठक भयो संयुक्त रूपमा? हुनु पर्थ्यो नि, 1 वर्षमा हुनु पर्थ्यो, तर भएको छैन नि। होइन, भए छैन। किन भन्दाखेरि प्रधानमन्त्री संहिता चाहनुहुन्न शेरबहादुर देउवा। होइन, त्यसरी आइसक्यो तथ्याङ्क, कांग्रेस पार्टीभित्र बहस जारी छ। ठिक छ, पार्टी मलाई अहिले संहिता चाहिँदैन, खारेज गर्नुपर्छ। आजको बैठकमा र अस्तित्व छैन संहिता होइन। अहिले सामान्य प्रधानमन्त्रीको स्टेटमेन्ट सुन्दाखेरि उहाँ चाहिँ संहिता विरोधी हुन्न। उहाँको पार्टीभित्र छ,
नेकपा एमालेभित्र पनि केही व्यक्तिहरू छन्, नेकपा माओभित्र पनि अहिले पार्टीभित्र पनि केही व्यक्तिहरू छन् जो संहिता रुचाइराखेका छैनन्, चाहिराखेका छैनन्। सरकारै विघटन गर्नुपर्छ भन्ने मत पनि छ। होइन भन्दाखेरि हिजोका संहिता विरोधीहरू, परिवर्तन विरोधीहरू, यो मुलुकमा मधेसी, मुस्लिम, थारू, दलित जनजातिहरू यो मुलुकमा शासन गर्ने भए हाम्रो चाहिँ पुर्खाले अर्जा मुलुक र हामीले मात्र शासन गर्नुपर्छ भन्ने मानसिकता बोकेका व्यक्तिहरूले त भन्ने त स्वाभाविक हो नि ऋषिजी, यो कुनै अस्वाभाविक भन्न मिल्दैन। तर आज केपी शर्मा ओलीदेखि चित्रबहादुर केसी किन संहिताको विरुद्धमा जानु? होइन, हुन सक्छ होला। मैले चाहिँ कुनै व्यक्तिको पर्टिकुलर व्यक्तिको नाम राख्न चाहेको होइन। यहाँ यो भित्र एउटा ठुलो जमात छ जो मुलुकमा उनीहरू के ठानेका हुन्छन् भने हाम्रो पुर्खाले अर्जा मुलुक हो र यो शासन गर्ने अधिकार हाम्रै हो र अरूले हुँदैन, अरूको होइन भन्ने कुरा मानसिकताबाट ग्रसित हुने व्यक्तिहरू त ठान्छ नि। एउटा मुस्लिमको छोरो चाहिँ त्यहाँ भएर चाहिँ एउटा उ गरिरहेको होइन, कुनै राईको सुन्नु न, कुनै राईको छोरा भएका छ, कुनै क्षेत्रीको छोरा भएछ, कुनै अब भनौँ न एउटा सुदूरपश्चिमको कुरा गर्ने हो, चाहे तपाईँको कर्णाली प्रदेशको कुरा गर्ने हो, हेर्नु सहीले विविधता हेर्नु, त्यही सुन्दरता हो नि मुलुक हो। हिजोका दिनमा गर्न नसकेका कामहरू अहिले प्रदेश गरिराखेका छन्। यत्रो अप्ठ्याराका बावजुद थोरै बजेट दिँदा पनि जुन जनताको चाहना र आकाङ्क्षा अनुसार प्रदेश सरकार अगाडि बढिराखेको छ, जुन समन्वय र सहकार्य गरेर अगाडि बढ्न खोजिराखेका छ, त्यसलाई त्यस किसिमको वातावरणमा काम गर्न नदिने एउटा केन्द्रीय तपाईँलाई थाहा छ अर्थतन्त्र तहस भइसक्यो, मुलुक सङ्कटमा गइरहेको बेलामा अब धेरै सेतो हात्ती किन पालिन्छ? होइन तपाईँ त छोडौ न त, होइन त सरकारै नराखौ न, एकजना व्यक्तिलाई बनाऊ। मैले भने नि त्यसको त थ्योरी छ नि। होइन हाम्रो पार्टी अब हिजोका दिनमा त स्थानीय सरकार पनि थिएन नि त। 16 वर्ष त तपाईँले हेर्नुभयो नि, जनप्रतिनिधिविहीन रहेको यो मुलुक हो नि त, के थिएन नि त, कर्मचारीहरूले शासन गरे होइन र? यो त्यो 16 वर्ष भनेको एउटा मुलुकको विकास समृद्धिको लागि त ठुलो समय हो नि, किन हुन सकेका थिएन र? किन अहिले 5 ग्यारेन्टी भन्छु जे यो 4 वर्षमा जति 4.5 वर्षमा विकास भएको, यो 16, 17, 18 20 वर्षमा त्यसको 1/4 पनि भएको छैन। ग्यारेन्टी छ, तपाईँ गएर हेर्नु। मध्य प्रदेशमा के विकास भयो? होइन तपाईँ गाउँ-गाउँमा गएर हेर्नुहोस् न, गाउँ-गाउँमा रोड बनेको, गाउँ-गाउँमा त्यहाँ चाहिँ स्कुलको संरचनामा काम भइराखेको, तपाईँ स्वास्थ्य चौकीहरूमा काम भइराखेको, त्यहाँका अहिले हामीले 3-3वटा युनिभर्सिटी बनायौँ। तपाईँ यो त हामी प्रयास गरेका छौँ नि, हामी चाहिरहेको चाहिँ एउटा के अरे जनकपुरको चाहिँ अब मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4-4वटा फ्याकल्टीको पढाइ सुरु भयो। हामी त प्रयास गरेका छौँ नि। के भयो भने सुरुका दिनमा अब त कस्तो भने जन्मेको बच्चा एकदम एउटा ओलम्पिकमा दौडेन रे भन्दाखेरि एक त यहाँका एउटा कम्युनिटी कस्तो भने थुप्रै व्यक्तिको असहमति को चाहना विपरीत चाहिँ संहिता आएको हो नि। म त पटक भनिरहेको छु, यो मुलुकमा त अनवान्टेड संहिता भनेको अनवान्टेड बेबी जस्तो भयो। मान्छेलाई खोजेको जस्तो उसलाई चाहिँ अब संहिता मुलुकमा गइसकेपछि त्यसलाई संहितालाई कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने कर्मचारीहरू, आवश्यक पर्ने रिसोर्सहरू, आवश्यक पर्ने उसको चाहिँ कानुनहरू, सुरुका दिनमा उसले त आफै अब सर्भाइभल त छ नि। म मानिहाल्नुहोस् अहिलेसम्म म छु, मैले आवश्यक कानुनहरूको निर्माण गरेँ, आवश्यक कार्यालयदेखि लिएर संस्था निर्माण गरेँ। खाना पाएको छैन, जनताले आज छ नि सेवा सुविधा पाएको छैन, जनताले स्वास्थ्य र शिक्षामा छ नि जुन किसिमको सहुलियत पाउनु पर्ने हो, राहत पाउने हो, अहिले त अनि मुख्यमन्त्रीलाई मन्त्रीलाई चाहिँ सेवा सुविधा नै सुविधा के सुविधा छ? मैले भने नि होइन के सुविधा छ? होइन मान्छेलाई केही छैन। जनता आज एकदम कमजोर अवस्थामा छन् अर्थतन्त्रको कुरा गर्दा। आर्थिक रूपमा विभिन्न वर्ग हाम्रो देशमा धेरै भइसक्यो, गरिबी एकदम बढिरहेको छ। तपाईँले हेर्नु भएको छ नि तथ्याङ्क छ नि मध्य प्रदेशमा। मध्य प्रदेश मुलुकै भनौँ न, अनि मुलुक जनता गरिब भइरहेछन्, त यो नेताहरू धनी भइरहेछन्। होइन मुलुकलाई के सम्पन्न भइरहेछन्। होइन मुलुक सुन्नुहोस्, जबसम्म यो मुलुकमा निर्वाचन प्रणालीलाई चेन्ज गरिँदैन, निर्वाचन जुन तरिका छ त्यो चेन्ज गरिँदैन, गरौँ न। हाम्रो पार्टी अहिलेको जसपा हाम्रो पार्टीले त सुरु मधेसी जनअधिकार फोरम नेपालदेखि उठाइदिएका हाम्रा राष्ट्रिय अध्यक्ष उपेन्द्रजीले उठाउँदै आएको कुरा के छ भने प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिस् न, र सरकारमा आउने सुन्नुहोस् यो मुलुकको धेरै समस्या समाधान हुन्छ र सरकारमा चाहिँ विज्ञहरूलाई चाहिँ लिएर चाहिँ गठन गर्ने सुरुदेखि हामीले उठाउँदै आएको कुरा हो नि त। त्यो किसिमको प्रणालीमा जाउँ न। निर्वाचनमा जुन त्रुटिपूर्ण छ त्यो गर्न नसक्ने, प्रत्यक्ष निर्वाचित गर्दा कस्तो राम्रो हुन्छ
मध्य प्रदेश गुड, मध्य प्रदेशमा होइन, मुलुकमै आओस् न प्रत्यक्ष निर्वाचन। होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री होइन, एकदम। जो पनि हुन सक्छ हो। तर सातवटै प्रदेशका मुख्यमन्त्रीहरूलाई नि प्रत्यक्ष निर्वाचित निर्वाचित त्यो एकदम त्यो त वेलकम गर्ने कुरा हो नि। त्यसमा तपाईँको सहमति? एकदम सहमत। तपाईँको पार्टीले त्यो किसिमको रणनीति नीति किन ल्यायो? हाम्रो पार्टीको रणनीति नै जसमा हुन्छ। आज हाम्रो पार्टीको रणनीति नै सुरुदेखि उठ्दै आएको छ। हाम्रो राष्ट्रिय अध्यक्षले सुरुदेखि उठाउँदै आएको कुरा के छ भने जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यो यहाँ चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा उठाउँदै आइराख्नु भएको छ नि। हाम्रो पार्टीले उठाउँदै आएको कुरा हो नि त। पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस् र जनताबाट के अरे जुन चाहिँ अब एउटा पार्लियामेन्ट हो त्यो चाहिँ लौमेक। तर डाक्टर बाबुराम भट्टराईको कुरा हो नि त, उहाँले मसँग धेरै पटक भन्नुभएको थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणाली देशमा चाहिन्छ भनेर बहस गर्ने नेता डाक्टर बाबुराम भट्टराई हो नि। त्यो तपाईँले बिर्सिनु भयो? होइन, उहाँ पनि हो, म भन्दिनँ, सुरुदेखि नै मुद्दा उठान गरेको हो नि हाम्रो देशमा। उहाँ पनि हो। तर तपाईँ मधेसी जनअधिकार फोरम नेपालको तपाईँको डकुमेन्टेसन हेर्ने हो भने सुरुदेखिको म तपाईँले आन्दोलन ताकाको तपाईँको अब 60-61 को जुन त्यसपछि हेर्ने हो भने डकुमेन्ट, माननीय उपेन्द्रजीले लेखेको डकुमेन्ट 63-64 पछि तपाईँ हेर्ने हो भने 63-64 को कुरा गरिरहेको छु। त्यसपछिको हेर्ने मोमेन्टको कुरा गरेर त्यो बेला हाम्रो डकुमेन्ट थियो, अहिले पनि डकुमेन्ट छ त्यो, कि जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र त्यहाँ चाहिँ अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि जो प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुनुपर्छ भन्ने होइन, प्रधानमन्त्री होस् हामी सहमति यो कुरा प्रधानमन्त्रीमा होइन, यो कुरा मधेसी जनअधिकार फोरम नेपालले उठाउँदै आएको सुरुको यो एजेन्डा हो, यो कुनै नयाँ एजेन्डा होइन। त्यसैले त्यसमा हाम्रो त सहमति छँदैछ। किनभने जबसम्म निर्वाचन गर्ने यो प्रणालीले जुन तरिका छ जो चाहिँ एकदम एक्सपेन्सिभ छ, आज चाहिँ सामान्य व्यक्तिले चुनाव लड्न नसक्ने अवस्था छ, यो किन? स्वाभाविक छ। अहिले एउटा वार्डमा जसरी खर्च एउटा पालिकाका अहिले गएर प्रमुख लडेका छन्, उनीहरूलाई सोध्नुहोस् कति एक्सपेन्सिभ छ। त्यस्तै अहिले हुने चुनाव कति एक्सपेन्सिभ छ। त्यो जबसम्म हामीले एउटा मूललाई सुधार गर्ने, मूललाई नै यदि सफा नपार्ने हामी कोसिस गर्दैनौँ, मूललाई नै सफा पार्ने कोसिस गर्दैन, तबसम्म यो सुधार खारेज गर्दा हुँदैन संहिता हाम्रो देशमा। यो मुलुकले अब घोषणा गरिदियोस् मुख्यमन्त्री लालबाबु रावतजी। किन? जो मुलुकले होइन, जुन मुलुकले देशमा विकास भएन, होइन जुन मुलुक जुन संहिताले यो मुलुकमा सदियौँदेखि उत्पीडनमा रहेको समुदाय, मधेसी, मुस्लिम, थारू, दलित, पहाडका जनजाति, खस, इभेन यी समुदायहरू उत्पीडनमा रहेका छन्, राखिएको छन्, पारिएको छ। यो समुदायहरू बाहिर आफ्नो अधिकार खोज्ने अहिले चाहिँ संहिताले अहिले सर्भिस डोर भएछ। अहिले अब तपाईँलाई हेर्ने हो भने कुनै पनि सामान्यभन्दा घटना हुँदाखेरि सिधै मुख्यमन्त्री कार्यालयमा आउँछ, सिधै मन्त्रीहरूको सम्पर्कमा मान्छे आउँछ। किन आउँछन् भने अहिले सिंहदरबारमा प्रवेशै गर्न तपाईँले गाह्रो छ। सिंहदरबारको अधिकार जनकपुरमा पुग्यो होइन, यहाँ विकास भएको, यहाँ सिंहदरबारको विकृति छ होइन, सिंहदरबारको सिंह अत्याचार शोषण छ। सुन, सिंहदरबारको सिंह नै के अरे यो के भन्छन्, यो अगाडि सिंह यो दरबारभन्दा बाहिर निस्कन सकेका छैन। सिंह त्यो हो भने मानसिकता, चिन्तन, सोच जो मुलुकमा सदियौँदेखि शासन गरेका छन्, सदियौँदेखि शोषण र दमन गरेका छन्, उनी ती समुदायको जुन एउटा मानसिकता छ, चिन्तन छ, उसको चाहिँ एउटा सदियौँदेखि ल्याएको जुन हामी नै हौँ यो मुलुकमा शासन गर्ने, स्वाभाविक छ। अहिले कलम उसैको हातमा छ। होइन, तपाईँको हातमा पनि अधिकार छ नि त, तपाईँ मध्य प्रदेशको मुख्यमन्त्री हो नि लालबाबु। स्वाभाविक छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? स्वाभाविक छ। तर तपाईँले जुन कि सङ्कल्पका साथ 4.5 वर्ष अगाडि तपाईँ मुख्यमन्त्री बन्नुभएको थियो, त्यो पुरा गर्न किन सक्नु भएन त? अहिले जनताको चाहना किन पुरा भएन? अहिले भन्नुहोस्, समाजलाई रूपान्तरण गर्ने कामहरू, समाजलाई बदल्ने कामहरू, समाजको चिन्तन सोचमा यो पहिलो प्रदेश हो नि जहाँ महिलालाई 50% आरक्षण दिएको छ नि। अहिले तपाईँ जानुहोस्, हाम्रो लोकसेवाको काम सुरु, लोकसेवाले अब कर्मचारी भर्ना गरिसक्यो, निजामती ऐन बनाइसके, नियमावली बनाइसके, अहिले धमाधम कर्मचारी भर्ना अहिले सुरु भइसकेको छ। अहिले 50% आरक्षण अहिले चाहिँ तपाईँ गएर हेर्ने हो भने अहिले हुन त हामी अहिले भर्नाको प्रक्रिया, अहिले प्रमोसनकै कुरा चलिरहेको छ। अहिले नयाँ भर्ना ओएनएमको अहिले अन्तिम उमा छ।
ओएनएम गरेपछि अब एकदम व्यापक किसिमले हामी चाहिँ आवश्यकता अनुसार हामी आफ्नै कर्मचारी हाम्रै आफ्ना युवाहरूलाई हामी रोजगार दिनेछौँ। प्रहरी ऐन पनि सबभन्दा पहिले प्रदेश अब हाम्रै प्रदेशले बनाएको त्यो प्रहरी ऐन अहिले समायोजन भइसकेपछि हामी युवाहरूलाई त्यो दिन्थे। त्यसमा चाहिँ महिलालाई आरक्षण, दलितलाई पहिलो प्रदेश होला जहाँ दलित इम्पावरमेन्ट दलित सशक्तिकरण ऐन ल्यायौँ। जन्मने बित्तिकै छोरीलाई के भन्छन् यो बिमा गर्ने, उसको स्कुल जानको लागि साइकल दिने, अहिले ल्यापटप दिने, अहिले तपाईँलाई त्यस्तै चाहिँ लोकसभाको कक्षा सञ्चालन गर्ने। त्यो त तपाईँको चुनावी स्टन्ट हो नि, किनभने फेरि पनि तपाईँ मुख्यमन्त्री बन्नु छ, चुनाव जितेर तपाईँले त्यही रणनीति अनुसार आफ्नो मान्छेलाई सेवा सुविधा जनताले पाएका छैन। समग्र मध्य प्रदेशका जनताले सेवा सुविधा पाएका छैन। अहिले 2 वर्ष सुन्नुहोस्, एउटा कार्यकर्ता तपाईँले पोषण गर्नु भएको छ, कार्यकर्तालाई तपाईँले संरक्षण गर्नु भएको छ। एउटा कुरा के छ भने अब ऋषिजी अब काम गर्दाखेरि अब आरोप लगाउनेहरू विभिन्न किसिमको लगाउँछन्। यो मलाई लाग्छ कि 50% महिलालाई आरक्षण गर्दाखेरि के हाम्रो पार्टीका कार्यकर्ता र हामी पछि लाग्ने हुन्छ र? तपाईँ हेर्नु होला ऋषिजी, अब अहिले तपाईँको यो कार्यक्रममा मेरो चाहिँ ग्यारेन्टी छ 15 वर्षपछि तपाईँको हरेक प्रहरी, जिल्ला प्रहरी कार्यालय यो व्यवस्था रहे भन्ने मलाई लाग्छ। रह्यो भने यो होइन संघीय प्रणाली होइन, खारेज होइन, यो मुलुकलाई त कहाँ पुर्याउँछ हेर्नुहोस्। खारेजको चिन्तन खारेज भयो भने के हुन्छ? संहिता सरकारले खारेज गरिदियो भने होइन, सरकारले कसरी खारेज गर्छ? प्रधानमन्त्रीले खारेज होइन, संविधान संशोधन गरे होइन, संविधान कसरी त्यो गर्न सक्ने कसैलाई ऋषिजी यो मुलुकमा संहिता खारिज गर्ने कसैको हिम्मत छैन, कसैको हिम्मत छैन, गर्न सक्दैन। ग्यारेन्टी गर्नै सक्दैन नि त। जन्म सङ्ग्रहमा जाँदाखेरि जनताले संहिता रुचाएर मन पराएर भने के हुन्छ? होइन, जन्मसँग पनि के हुन्छ पेन्डोरा बक्स जस्तो खुलेपछि नि भोलिका दिनमा जे पनि हुन सक्छ नि। भोलिका दिनमा अब जसले पनि जे माग्न सक्छ नि। संहिता चाहिँदैन भनेर हाम्रो देशमा बहस त सुरु भयो, विज्ञहरूले भन्न थाले। होइन, विज्ञहरू होइन, बुद्धिजीवीहरूले भन्न थाले। होइन, हिजोका दिनमा एकल जातीय, एकल माने केन्द्रीकृत एकात्मक राज्य शासन प्रणालीमा सुविधाभोगीहरू, शासन गरेकाहरू, आफ्नै पुर्खाले अर्जाएको मुलुक ठानेर चाहिँ यो मुलुकमा व्यवहार गर्नेहरूलाई अलिकता हट भएकै हो र त्यसैले तिनीहरूको षड्यन्त्र हो, तिनीहरूले बनाएको यो कन्स्पिरेसी हो। र म भन्छु ग्यारेन्टी छ यो पेन्डोरा बक्समा कसैले यो नखोलोस्, भोलि गएर के हुन्छ। दुईटै मत पुर्याएर पनि संविधान संशोधन गरेर पनि खारेज गर्न सक्दैन। होइन, कसरी 2/3 मेजोरिटी त हामी चाहिँ यसरी चाहिँ हातमा माओवादीका अहिले पनि माओवादीका प्रचण्ड जस्तो नेता, माधवजी जस्तो नेता, उपेन्द्रजी जस्तो नेता जो संहिताका प्रणेता, मुलुकमा संहिता लगाउँ के त्यसरी हातमा हात यसरी चाहिँ दही जमाएर बसेका छन् र? हामी चाहिँ हातमा दही जमाएर बसेका छौँ र? हामी चाहिँ जे यहाँबाट ठोकिदिन्छन्, सिंहदरबार यहाँ बस्नेहरू जे ठोकिदिन्छ त्यही चाहिँ हामी मान्नुपर्ने बाध्यता छ र? यो मुलुकमा यो संहिता ल्याउनलाई कति हजार व्यक्तिहरूले यसमा चाहिँ बलिदानी दिएका छन् नि, कुर्बानी दिएका छन् नि, शहादत दिएका छन् नि। उनीहरूको अहिले पनि धेरै जनताहरू जेलमा छन्। के पाए? शहीद परिवारले के पाए? अरे मुलुकमा भन्छु कि मध्य प्रदेश जस्तो मनोज सम्मान कुनै पनि अहिले पनि कुनै पनि आन्दोलनमा त्यति सम्मान पाए। शहीद प्रतिष्ठान गठन गरेर शहीद परिवारका जागृति होइन, सबै हेर्नुहोस्, शहीदको त खैर सीमित व्यक्तिले होइन, शहीदको तपाईँको शहीदको त केही कसै कुनै चिज वस्तु र उसको पैसासँग उसलाई त तुलनै गर्न सक्दैन। यो कसैले त्यससँग भन्छ भने त्यो दुर्भाग्य हो। त्यसैले मध्य प्रदेशमा जसरी गरिएको शहीद प्रतिष्ठान गठन गरेर तपाईको माघ 5 गते बलिदानी दिवस गठन गरेर ती परिवारहरूलाई दिइराखेको सहयोग कुन यस्तो वर्ष छैन त्यहाँ चाहिँ शहीद परिवारलाई सम्मान गरिदैन, घाइतेलाई उनीहरूको भरण पोषणको लागि तपाईँ सुन्नुभयो होला सर्टेन यसपालिदेखि उनीहरूको भरण पोषणको लागि पनि हामी व्यवस्थापन गरेर गइराखेका छौँ। शहीद परिवारलाई तपाईँले छ नि विशेष रूपमा सम्मान गर्नैपर्छ र मधेस आन्दोलनका घाइते परिवारलाई तपाईँले सेवा सुविधा र जाहिर दिनैपर्छ। मुख्यमन्त्री त्यो तपाईँको दायित्व, त्यसबाट तपाईँ उम्कन पाउनुहुन्न। मलाई धेरैले के भनेका छन् भन्दाखेरि तपाईँसँग राजनीति विषयवस्तु पनि कुरा गर्नुपर्छ किनभने तपाईँ जसपाको प्रभावशाली नेता हो। मलाई चाहिँ ठ्याक्कै तपाईँले सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। मधेसमा विकास भयो,
संघीयता गर्दैछौँ। तपाईँ भन्न सक्नुहुन्छ? गर्दैछौँ। दाबीका साथ भन्न सक्नुहुन्छ? गर्दैछौँ र जति हामी गर्नु पर्थ्यो त्यति गर्न सक्नु भएन। होइन, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ? एकदम स्वीकार गर्छु कि हामीले चिताएका विभिन्न कारणहरू छन्। हामी चाहिँ अहिले सुरुको व्यवस्था जुन किसिमका त्यहाँ चाहिँ कर्मचारीहरू थोरै हुनु, कर्मचारीहरू जुन किसिमका सहयोग गर्न सक्ने वातावरण निर्माण गर्नु, त्यो हुन सकेन। सङ्घीय सरकारले अहिले चाहिँ हाम्रो अहिले प्रमुख सचिव 6औँ 7औँ अहिले प्रमुख सचिव हुनुभयो। अहिले चाहिँ हरेक मन्त्रालयमा 6 महिनामा मुख्य सचिव परिवर्तन हुन्छ मध्य प्रदेशमा। त्यही त्यो अवस्था चाहिँ विडम्बना छ। त्यो विडम्बना छ। सचिवहरू परिवर्तन सचिवहरू हुन्छ। त्यही विडम्बना छ। मन्त्रीहरू परिवर्तन हुन्छ। होइन, मन्त्रीहरू त धेरै भएका तर छैन। तपाईँले धेरैले ल्याउनु भयो नि त। होइन, माओवादी अहिले- केन्द्रले ल्याउनु भयो, कृष्णले ल्याउनु भयो, ल्याएको नेपाली काङ्ग्रेसले ल्याउनु त भयो। ल्याएको तर धेरैचोटि भएको छैन, एकचोटि मात्र। 3.5 धेरै वर्ष पटक तपाईँले पुनर्गठन होइन गर्नु पर्यो। होइन 3.5 वर्ष हाम्रो अब दुई पार्टीकै थियो र अहिले चाहिँ अब भन्नु कि 1 वर्षदेखि 1.25 वर्षदेखि 1 वर्षदेखि भनौँ न हामी चाहिँ यो अहिले 4 पार्टीको छ नि त होइन? अहिले 4 पार्टीको सङ्घीय अब छ नि चुनावपछि कति पार्टीको होला मध्य प्रदेशमा सरकार? अब अनुमान गर्न सक्नुहुन्छ लालु? अब एउटा कुरा के छ भने एउटा अब जुन किसिमको संवैधानिक गठबन्धनको कुरा गरिरहेको छ है। म त्यही कुरा भन्छु। जुन किसिमको संवैधानिक प्रावधान छ ऋषिजी, यो संवैधानिक हिसाबले कुनै पनि सङ्घ होस् चाहे प्रदेश हो, कुनै पनि पार्टीको एकल बहुमत आउन गाह्रो छ। होइन, एकल मध्य प्रदेशमा पनि तपाईँको पार्टीको बहुमत आउँदैन जसपाको? हामी गठबन्धनमा जाने हो। तपाईँहरू त कमजोर रहेछ त सङ्घ। होइन, म भन्छु आज पनि मध्य प्रदेशमा सबभन्दा मजबुत भनेको हाम्रै पार्टी छ। अहिले त पछिल्लो समय कांग्रेस बलियो भएको छ त्यहाँ स्थानीय होइन, निर्वाचन उहाँहरू इम्प्रुभ गर्नुभएछ, उहाँहरू सुधार गर्नुभएछ। एमाले बलियो भइरहेछ। होइन, उहाँहरू इम्प्रुभ गर्नुभएछ, सुध्रिनु भएछ। तर हाम्रो चाहिँ हाइट घट्या छैन, तपाईँहरूको हाइट घट्या छैन, सङ्गठन गरेका कमजोर छैन। भएको छ। पहिले भन्दा जसरी कि त्यो बेला हाम्रो चाहिँ त्यो बेला सङ्घीय समाजवादी फोरम हुँदाखेरि हामी जति सिट ल्याएका थियौँ त्यति सिट अहिले पनि छ। महानगर एउटा महानगर जितेकै छ, सिट त हामी कम लुज गरेका छैनौँ। हामी अन्य पार्टीहरू लुज गरेका तर छन्। जनकपुर लुज गर्नुभयो नि त। लुज अब मध्य प्रदेशको राजधानी जनकपुरमा तपाईँको पार्टीले चुनाव हार्यो, जसपाले अब उपमहानगरपालिकामा सबै जित्नुपर्छ भन्ने छैन। वीरगञ्ज हामी महानगर जित्यौँ नि। त्यो बेला राजपाको थियो, संयोगले हाम्रोमा पार्टीमा प्रवेश गर्नुभएको थियो। त्यो बेलाका मेयर साहब अहिलेको लालकिशोर शाहजी हाम्रो पार्टीमा प्रवेश गर्नुभएको थियो, उहाँले दिएको थियो। त्यही हो, गठबन्धनमा जुन किसिमका एउटा गठबन्धन दलहरू बिचमा जुन किसिमको सहकार्य हुनुपर्छ त्यो देखिएन। त्यसैले अब कांग्रेसमा तपाईँहरूको गठबन्धन हुँदैन मध्य प्रदेशमा? होइन, त्यस्तो आज खुलासा गर्नु। होइन, त्यस्तो छैन। गठबन्धन अहिले जुन हाम्रो सङ्घमा गठबन्धन छ, प्रदेशमा पनि त्यही गठबन्धनको सरकार गठबन्धन रहन्छ मध्य प्रदेशमा। अब भोलि त तलमाथि हुँदैन? होइन, अहिलेसम्म त त्यस्तो तलमाथि हुन अवस्था छैन। सम्भावना के छ? सम्भावना अब भोलि के हुन्छ? भोलि तपाईँ हामी कुरा गरिरहेछ, भोलि हामी रहने हो कि नरहने हो भने के ग्यारेन्टी भन्नु न। तर अहिलेसम्मको अवस्थाले हेर्दाखेरि गठबन्धन सरकार जुन छ त्यसको चाहिँ अब त्यही गठबन्धन सरकारको अहिले हामी निरन्तरता दिने हाम्रो पार्टीको निर्णय। अहिले चाहिँ तपाईँले सुन्नुभयो हाम्रो पार्टीको प्रचण्डले गठबन्धन अर्को बनाउँदै हुनुहुन्छ, त्यस्तो धारको नेतृत्व गर्दै हुनुहुन्छ। माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव सबै बसेर अर्को गठबन्धन बनाउने कुरा बाहिर आछ होला। अब यो राजनीतिक भनेको सम्भावनाको खेल हो। हाम्रो केन्द्रीय समितिको बैठकले यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने निर्णय गरिसकेपछि केन्द्रीय समितिको बैठक निर्णय गरिसक्यो, निर्णय गरिसक्यो निरन्तरता दिनुपर्छ। होइन, अन्य पार्टी होइन, एउटा कुरा अन्य पार्टीहरूसँग पनि हामी ढोका थुनेका छैनौँ, बन्द गरेका एमालेसँग तपाईँहरूको संवाद जारी छ? होइन, संवाद त अहिले त्यस्तो संवाद भएको छैन, मलाई थाहा छैन, यसमा मलाई जानकारी छैन। तर चाहिँ अहिले यही गठबन्धनलाई निरन्तरता दिने अहिले हाम्रो पार्टीको अब केन्द्रीय समितिले निर्णय गरिसक्यो। मध्य प्रदेशमा छ नि एमालेसँग जसपाको सहकारी हुनसक्छ, चुनावी तालमेल हुनसक्छ। मुख्यमन्त्री आज खुलासा गर्नु, जनता जान्न चाहन्छ। कोसँग चाहिँ? एमालेसँग। अब तपाईँले नै भन्नुभयो राजनीतिक भनेको सम्भावनाको खेल हो, कसकोसँग हुन्छ, आज छ भोलि के हुन्छ भन्ने ग्यारेन्टी छैन। तर अहिलेसम्मको कुरा गर्दाखेरि, म आजसम्मको कुरा गर्दाखेरि हामी गठबन्धनमा छौँ, गठबन्धनमै रहेर चाहिँ अब चुनावमा जाने हाम्रो पार्टीको निर्णय हो। अब भोलि के हुन्छ भनेर म भन्न सक्दिनँ। कांग्रेसले तपाईँलाई धोका दियो भने के हुन्छ मध्य प्रदेशमा? अब अहिले तपाईँहरूको सहकारी कठिन छ, गाह्रो छ। अहिलेसम्म त कांग्रेसले हामीले धोका दिए छैन। कांग्रेसका हामी अब एउटा कोलिसन पार्टनर पनि हो। अब अहिले सङ्घमा हाम्रो अब पार्टी पनि सहभागी छ, त्यसरी भन्न सक्ने अवस्था छैन। अब भोलि के हुन्छ, भोलि अब यो गठबन्धन रहला, तपाईँको कुरा मिलेन भने के हुन्छ? अब
त्यो बेलाको त ठ्याक्कै भन्नु सिधा होइन, प्रश्न त्यो त्यो बेला त पार्टीले निर्णय लिने हो के गर्छ तपाईँको पार्टीले कस्तो निर्णय लियो तपाईँ पार्टीको नेता हो नि त हो त्यो हो तर पार्टीको बताउनुहोस् यार जनता जान्न चाहन्छ अब पार्टीको निर्णयलाई मैले भन्न सक्ने अवस्था हुँदैन तथापि अब मलाई लाग्छ यो गठबन्धनमा सबैको कसको हैसियत के छ भने सबैलाई थाहा छ र यो हाम्रो पार्टी जसपा पार्टी आफ्नो हैसियत आफ्नो सङ्गठनको जसै आधार छ त्यस अनुसारको उसले चुनाव पछि पनि तपाईँकै नेतृत्वमा सरकार बन्छ जसपाको नेतृत्व मध्य प्रदेशमा अब ठोका गर्न सक्नुहुन्छ तपाईँ होइन त्यो त ठ्याक्कै भन्नुहोस्। होइन एकदम बन्छ मलाई विश्वास बन्छ। बन्छ निर्वाचन पछि पनि जसपाकै नेतृत्वमा मध्य प्रदेशमा सरकार बन्छ बन्छ त्यसमा तपाईँ दोहोऱ्याएर मुख्यमन्त्री बन्ने दाउमा हुनुहुन्छ रणनीतिमा होइन हुनुहुन्छ त्यो त पार्टीले निर्णय गर्ने हो हेलो राउजी होइन त्यो पार्टीले निर्णय गर्ने हो पार्टीले निर्णय गर्ने हो पार्टीले निर्णय जसलाई गर्छ हामीले मान्नुपर्छ हामी त एउटा सिपाही हो अब मै बन्नुपर्छ भन्ने ग्यारेन्टी छैन तर म मुख्यमन्त्री भइसकेपछि मुख्यमन्त्री नै बन्नुपर्छ अन्य मन्त्री त बन्न सक्ने अवस्था हुँदैन तर यो सबै कुरा पार्टीले निर्णय गर्ने हो पार्टीको जे निर्णय हुन्छ त्यो हामी सबैले मान्नुपर्छ अब बाबुराम भट्टराई तपाईँको पार्टी जसपाबाट किन बाहिरिनु भयो दोषी को हो भन्नुहोस् त बाबुराम कि उपेन्द्र यादव अब जनता जान्न चाहन्छ मैले दोषी र भन्नुभन्दा पनि अब मलाई लाग्छ डाक्टर साहब अब त्यो चाहिँ अब हुनु पर्थ्यो हाम्रो पार्टीमा उहाँको आवश्यकता थियो तर उहाँ बस्न सक्नु भएन बाबुराम भट्टराईलाई निकाल्नु भने तपाईँले कारबाही गर्नु होइन निकालिएको होइन उहाँ आफै अब बैठक गरेर आफ्नै अब नबस्न सक्ने अवस्था उहाँले आफै उ गर्नुभएको पार्टीले अब आफ्नै पार्टी निकालेको होइन कारबाही होइन उहाँले आफै चाहिँ 2 दिन पहिले बैठक गरेर त्यो पार्टीमा बस्न सक्ने अवस्था नभएकोले मात्र उहाँलाई पार्टीबाट निकालेको होइन उहाँको अब नबस्न सक्ने उहाँका आफ्नै अब स्टेटमेन्ट आइसकेपछि त्यो उहाँलाई त्यस्तो कुनै पार्टीले तर जसपाबाट ठुलो समूह बाहिरिँदाखेरि आगामी निर्वाचनमा तपाईँलाई क्षति तुल्याउँदैन घाटा हुँदैन मधेसमा होइन एउटा हो पार्टी त सबै मिलेपछि त राम्रो हो किनभने हामीले अब डाक्टर साहबको पार्टी नयाँ शक्तिसँग मिल्दाखेरि अब समाजवादी पार्टी बनाउँदाखेरि तपाईँलाई एउटा मुलुकमा वैकल्पिक शक्ति निर्माण गर्नको लागि एउटा कङ्ग्रेस र कम्युनिस्टहरूको विकल्पमा एउटा विचारधाराले सिद्धान्तले उसको चाहिँ एउटा उसको प्लानिङ सबैले चाहिँ एउटा विकल्पमा एउटा शक्ति निर्माण गर्ने उद्देश्यका साथ हामी भएका थियौँ र स्वाभाविक हो हामी एक ठाउँमा भएको चाहिँ अझ मजबुत हुने थियो तर दुर्भाग्य छ हामी एक ठाउँमा रहन सक्छौँ तर धेरै नेताले जसपा छोडे कारण के रहेछ महेन्द्र कहाँ यादवदेखि धेरै होइन अब के हो भने अब सबैको के कति कारणले उहाँहरूसँग कुरा सोद्धा हुन्छ तर मलाई लाग्दैन कि अब उहाँहरूले छोड्नु पर्थ्यो किनभने अब पार्टी भएपछि एउटा घरमा भएपछि अब घरका एकजना परिवारभित्र पनि केही मनमुटाव हुनसक्छ केही असमझदारी हुनसक्छ तर मलाई लाग्छ कि महेन्द्रजी जस्तो नेता जुन एउटा म्याच्योर्ड व्यक्ति उहाँहरूले छोड्नु पर्दैन डाक्टर साहब जस्तो एउटा विद्वान नै व्यक्तिले अलग भएर उहाँलाई पनि फाइदा हुँदैन म त अब नयाँ पार्टी बनाउँदै हुनुहुन्छ नि डाक्टर बाबुराम भट्टराई त समाजवादी केन्द्र बनाउने त्यसमा रहने होइन त्यस माधवमा नेपाल रहने उहाँ जस्तो विद्वानलाई त हामीले धन्यवाद भन्नै पर्छ उहाँलाई त अब उहाँ बनाइराख्नु भएछ त्यसमा बढी मैले चाहिँ कमेन्ट गर्नु उपेन्द्र यादव मान्छेहरू किन रुष्ट हुन्छन् किन सँगै राजनीति गर्न सक्दैन लामो समय यो अब के हो मैले म पनि त उपेन्द्रजीसँग त लामै बसिराखेको छु नि त तर उपेन्द्रजीमा त्यस्तो म केही पाउँदिनँ होला विचार अब कसरी कोसँग के कुन कारणले मिल्दैन म यसमा सामूहिक रूपमा नेतृत्व गर्न सक्ने क्षमता छैन उपेन्द्र यादवसँग भन्छ नि अब अहिले होइन उपेन्द्रजीको पार्टीलाई त कतिचोटि तोडफोड बर्बाद गर्न कोसिस गरेका होइन उपेन्द्रजीलाई यही आरोप लगाएर निस्कनेहरू अहिले ऊ कहाँ छन् तपाईँ भन्नुहोस् त विजय कुमार गच्छेदार बाहिर होइन तपाईँ विजय कुमार होइन सुन्नुहोस् न तपाईँ होइन सुन्नु म भन्छु सुरुमा म त अब मधेसी जनाधिकार फोरम नेपाल हुँदाखेरिको म कुरा भन्छु सुरुमा भाग्यनाथ गुप्ता किशोर विश्वासहरू गए नि निस्के नि त उहाँहरू अहिले कहाँ हुनुहुन्छ त्यसपछि गए नि त्यसपछि हामी मधेसी जनाधिकार फोरमबाट विजय गजदारजी गए अहिले कहाँ कुन पार्टीमा हुनुहुन्छ कङ्ग्रेसमा आफ्नो अस्तित्वलाई त विलय गर्नुभयो नि त्यसपछि चाहिँ जेपीजी हुनुभयो होइन भूमिका छ उहाँ विद्वान व्यक्ति म रेस्पेक्ट गर्छु तर उहाँ कहाँ जानुभयो त्यसैले म भन्छु त्यसपछिका आउनेहरू जो आए अहिले कहाँ छन् उपेन्द्रजी कहाँ छन् अहिले पनि पार्टीमा
अहिले पनि हैसियत बोकेको कुनै अहिले मधेसका दल छ भने त्यो जसपा नै हो, तर त्यो दलको नेतृत्व गर्ने मान्य उपेन्द्रजी नै हो। माथि पनि त गम्भीर आरोप छ नि, होइन, आरोप- चीनको दबाबमा चीनको इसारामा काम गर्नुहुन्छ भने भन्छन् मान्छेहरू। वास्तविक त तपाईले चीनको उपेन्द्र होइन बताउनु जनतालाई। मैले त्यस्तो अनुभूति पनि गरेका छैन, थाहा पनि मलाई छैन। अब यस्ता आरोप लगाउनु, अब कसैको अब भनौँ न चरित्र हत्या, कसैको अब उसको विरुद्धमा एउटा षड्यन्त्र गर्नु आफ्नै कुरा हो। म त्यसमा भन्न तपाईलाई विश्वास छैन उपेन्द्र यादवले चीनको इसारामा काम गर्नु? होइन, त्यो त म मान्ने कुरै भएन नि, म विश्वास गर्न सक्दिनँ यसमा चाहिँ। अब कसैले अब उपेन्द्रजी माथि कस्तो खालका आक्रमण भएन र भन्नुहोस् त, के भएन? सबैजना गए नि। मैले भने नि उपेन्द्रजीलाई छोडेर जानेहरूको भविष्यले कहाँ छ? उपेन्द्रजी त जहाँको त्यहीँ छन्। मधेसी जनअधिकार फोरम एउटा सानो एउटा भनौँ न एउटा एनजिओ जसबाट सुरु गरेर अहिले उपेन्द्रजीको हैसियत के छ? उपेन्द्रजीको आज पनि अब कम्युनिस्ट पछिको हैसियत भनेको त हाम्रै हो नि, उपेन्द्रजीकै हो नि त। त्यसैले उपेन्द्रजीलाई अब होला, अब व्यक्ति हो, अब तपाईँ मेरोसँग सँगै बस्दाखेरि विचार मिल्दैन होला, म कसैलाई गयो के कारण गयो? चीनको हस्तक्षेप छ नेपाली राजनीतिमा भनेर मान्छेहरू भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ? पछिल्लो समय कम्युनिस्टले एक बनाउन चीनले होइन, पहल गर्यो। अब प्रचण्डलाई, माधवका नेपाललाई, खनाललाई, अब यो भनेको वामदेव गौतमलाई, यो भनेको शर्मा ओलीलाई अब नेपाल सम्भावना छ कि छैन? होइन, एउटा कुरा के छ भने त्यसमा कति सत्यता छ? अब हाम्रो भारत र चीन दुवै हाम्रा मित्र राष्ट्र हुन् र उनीहरूसँग नेपालको चाहे यहाँ राजनीतिक दलको अब समदूरी कायम गरेर हुनुपर्छ। विशेष गरेर हाम्रो भारतसँगको अहिले एउटा स्पेसल पनि रिलेसन छ जो चाहिँ हामीले त्यो चाहिँ गर्न सक्दैनौँ। भाषा, संस्कृति, अब भन्दाखेरि उसको चाहिँ अब हिन्दू धर्म कुरा गर्ने भने पशुपतिनाथ नआइकन उसको जीवन नै हुन सक्दैन। यहाँको चाहिँ रामेश्वरम लगायत तर एउटा विशेष खालका छ, दुनियाँमा कहीँ नभएको। चीनसँग विशेष सम्बन्ध राख्नुपर्छ नेपालले भन्ने होइन, मैले भने होइन। र त्यहाँ चाहिँ यो पनि हाम्रा मित्र राष्ट्र हुन्, नेपालले राख्नुपर्छ त्यो भने होइन। तर भारतसँग हाम्रो स्पेसल अलिकता विशेष खालका हाम्रो सम्बन्ध हुनुपर्छ र नेपाल हाम्रा दलहरूले पनि राख्नुपर्छ, म त यहाँसम्म भन्छु। त्यसैले अब हामी कुनै हाम्रा छिमेकी छन् त्यसको विरुद्धमा या त्यसको कुनै षड्यन्त्र गर्नु, त्यसै भित्र लाग्नु मैले भन्दिनँ। गतिविधि तपाईले नेपालमा हुन नदिने होइन, कुनै पनि मुलुकका अब हाम्रो छिमेकीको विरुद्धमा कुनै पनि किसिमको यहाँ गतिविधि हुनु हुँदैन, म त त्यो पक्षमा हो। तर भारतसँग हाम्रो स्पेसल खालका हाम्रा रिलेसन छ, त्यो सम्बन्धलाई निरन्तरता दिनु। तपाईँ त भारतसँग सिमाना जोडिएको प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। एकदमै छ त, हाम्रो त आधी भनौँ न एउटा रिलेसन त त्यहीँबाट छ। नागरिकता विधेयक आयो, तपाईँहरूलाई फाइदा भयो मधेस प्रदेशलाई? होइन, मधेस प्रदेश मुलुकलाई सुन्नुहोस् न, सुन्नुहोस्, अहिले त सबभन्दा बेनिफिट लिनेहरू जाने हो भने कति छ? 1,72,000 अब त्यो जन्मसिद्ध नागरिकका परिवारहरू रहेका छन्। त्यसमा थाहा छ तपाईँले सबभन्दा बढी चाहिँ झापाका व्यक्ति छन्। त मधेस प्रदेशको कुरा हो। अहिले पहाडको कुरा तुलनात्मक कुरा गर्ने हो भने मधेस थोरै पर्छ, तर यसलाई हौवा बनाइएको छ, यसलाई विभिन्न किसिमका एउटा प्रचारबाजी गरिएको छ, बढी चाहिँ मधेसीहरू बेनिफिट। यो मुलुकमा तपाईँ यो मुलुकमा जन्मेको व्यक्ति अहिले चाहिँ अब उसले चाहिँ नागरिकता नपाउने त भन्नुहोस् त, उसलाई अनागरिक बनाएर राख्ने त यो किसिमका षड्यन्त्र। यो मुलुकलाई के छ भने मधेसी अनुहार हेर्ने बित्तिकै विदेशी हो, भारतीय हो र यो मुलुकमा हामीमाथि शासन गर्न आएको भन्ने यो मानसिकताले ग्रसित छ। त्यसैले यो मुलुकलाई अब भनौँ न एउटा जुन किसिमले एउटा सर्टेन कम्युनिटीले जुन एक प्रचार गरेर मुलुक भनेको हाम्रो हो, भूमि उहाँहरूको, तर भूमिमा बस्ने राजा जनकका भनौँ न त्यहाँ हुँदाखेरि जनक उहाँहरूको विभूति हुने, गौतम बुद्ध विभूति हुने, तर त्यो भूगोलमा बस्ने व्यक्तिहरू बाहिरिया हुने। यो मानसिकता चिन्तन बोकेका व्यक्ति जमात छन्, उनीहरू नै नागरिकताका विरोधी। तर तपाईँलाई थाहा छ एमाले स्पष्ट रूपमा भनेको छ अहिलेको अवस्थामा छ नि भारतीय चेलीहरूले अब नेपाली बुहारी बन्ने बित्तिकै नागरिकता पाउने भयो नि त। होइन, एउटा कुरा अब सुन्नुहोस्, नेपालमा नेपालीहरू अल्पमतमा पर्ने सुन्नुहोस्, यो मानसिकता भीमरावले भनिसक्नुभयो। होइन, भीमरावल के भन्छन् उनको कुरा हो, म भन्दिनँ। ऊ त सबभन्दा बढी क्रान्तिकारी उहाँ नै हो, म त्यसमा चर्चा गर्न चाहन्न। अहिले तपाईँभन्दा सम्पन्नताको विकासको दृष्टिले बिहार धेरै अगाडि छ, भारत धेरै अगाडि छ। अब कुनै जमानामा यो शान्ति
भएको ठाउँ यहाँ अलिकता मान्छे चाहिँ अब विभिन्न किसिमका यसले सुरक्षाको हिसाबले तपाईँभन्दा त किन आउने यहाँ त? यहाँ त मान्छे यहाँ त भएका बिजनेसहरू बाहिरीहरू त अब पलायन भइराखेका छन्। मधेस प्रदेशमा त छ नि भारतीय महिलाहरू बिहा गर्नेहरू धेरै छ। होइन तपाईँ फेरि पनि ऊ गरिराख्नु भएको छ। अहिले तपाईँ कुरा गर्ने हो भने अहिले चाहिँ प्राय जसो पहिलेको अवस्था थिएन। पहिले हो ओपन बोर्डर छ, मान्छेहरूको एउटा आत्मीयता छ, आधी रिलेसन वारी या पारी छ। तर बढी जसो कुरा गर्ने हो भने तपाईँ रेकर्ड पल्टाएर हेर्नुहोस् कि सबभन्दा बढी बेनिफिट लिने तपाईँ झापा लगायतका पहाडी जिल्ला नै हो। मधेसलाई बदनाम गरिएको छ, नागरिकता चाहिँ के भन्छन् विधेयकलाई ल्याएर बदनाम गरिएको छ। नागरिकता के अरे विधेयक पास गर्यो भने बदनाम गरिएको छ। तर सही मानेमा भन्ने हो भने नागरिकताबाट बढी बेनिफिट हुनेहरू त्यसलाई सोध्नुहोस् त। मैले पत्रिकामा एउटा पढेको थिएँ, एकजना आमा काठमाडौँको कुरा गर्दाखेरि उहाँको छोराछोरीहरू ठुलो भएर अहिले नागरिकता लिन जाँदाखेरि कुनै ठाउँमा पढ्दाखेरि पनि अब नागरिकता, जबको एप्लाई गर्दाखेरि नागरिकता जिल्ला प्रशासनले नदिँदाखेरि उहाँले चाहिँ सुसाइड गर्नुपर्ने अवस्था छ। त्यो कहाँको कुरा? मधेसको कुरा हो र? मैले त न्युज पढेको यहाँ पढेका थिएँ। त्यस्ता थुप्रै ठाउँहरू दिदीले अथवा छोरीले छ नि भारतीय पुरुषसँग विवाह गर्ने बित्तिकै नागरिकता पाउँदैन, 7 वर्ष पुग्नुपर्छ। होइन तपाईँ फेरि चाहिँ गलत के, त्यहाँ त आधार कार्ड हुन्छ, रासन कार्ड हुन्छ, त्यसले चाहिँ तपाईँको कुनै पनि जीवन रुक्दैन, तपाईँको कुनै पनि काम होइन, सबै पाउँछ। यही समस्या छ, यही समस्या छ। तपाईँ कहाँको त्यहाँ गएर राजनीति गरेका छन् र त्यहाँ गएर को राजनीतिमा भाग लिएका छन् र? यहाँ भनेको अब भन्नु न, त्यहाँ गएर जीवन अब दुईटा मुलुक खुल्ला बोर्डर छ, त्यहाँ गएर पुरुषसँग बिहे गरेर कुन महिला त्यहाँ अगाडि बढेका छन् र? यहाँ आएर एक दुई महिला बाहेक त सबै नेपालीहरू। विधेयक ठिक छ, बिल्कुल सही छ, समस्या समाधान भयो। होइन नागरिकता भनौँ न, अहिले चाहिँ समस्या समाधान तत्कालको लागि एउटा ठुलै समस्या समाधान भएछ, ठुलै समस्या समाधान भएको भएछ। ठ्याक्कै अब यो अन्तिम प्रश्न, मधेसमा तपाईँले सबै काम गर्नु, भ्रष्टाचार रोक्न सक्नु भएन, भ्रष्टाचारीको अखडा बन्यो मधेस प्रदेश। होइन एउटा कुरा के छ भने अब जुन कि नानीदेखि लागेको बानी, अहिले काम गर्ने जुन संयन्त्र छ, मेकानिजम छ, सिस्टम छ, त्यो सिस्टम बिस्तारै सुधार भएर जाने कुरा हो। होइन हाम्रो प्रयास हो। सुन्नु, होइन एउटा होइन स्थानीय तहदेखि होइन म तपाईँसँग सहमत हुँ। अब म तपाईँसँग सहमत हुँ। जुन किसिमका मानसिकता, चिन्तन र काम गर्ने जुन एउटा समुदाय, एउटा ब्युरोक्रेट्स भनौँ, उनीहरूको चिन्तन सोचमा जबसम्म परिवर्तन हुँदैन र हाम्रो चिन्तन सोचमा जबसम्म परिवर्तन हुँदैन र सोचेको उपलब्धि हासिल हुन सक्दैन। त्यसैले यहाँ चाहिँ अब ठाउँ हेर्नुहोस् जुन किसिमका चिन्तन हो। पहिलो होला म व्यक्ति होला कि मैले तत्कालीन अब अख्तियारको प्रमुख नवीन घिमिरेजी हुँदाखेरि म स्वयं उहाँसँग एउटा आफ्नो मुख्य न्यायाधिवक्तालाई लिएर चाहिँ मैले चाहिँ एउटा जनलोकपाल पनि गठन गरेँ, बनाएँ, सोच गरेँ। त्यसको हामी पनि अब भनौँ न अरबौँ रुपियाँ हाम्रो स्थानीय तहमा गइराखेको छ। हामी विकास सुन यो मुलुकमा के छ भने सही कुरा तपाईँसँग भन्दाखेरि जुन किसिमले यो मुलुकमा एउटा गाजिएको छ र जुन एउटा कुशासनले जुन किसिमको यो मुलुकलाई गाजेको, त्यसबाट हामीले निकाल्नुपर्छ, हामीले प्रयास गर्नुपर्छ आफ्नो स्तरबाट। त्यसमा कसरी चाहिँ एउटा बदलाव ल्याउनुपर्छ, आजको आवश्यकता यो हो। थ्याङ्क यू सो मच मुख्यमन्त्री, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्ते, धन्यवाद छ यहाँलाई पनि मलाई बोलाएर। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान,
लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagan Khel, Lalitpur. 25 years of excellence.